結構全員膝ってくんじゃよよ。ああ、万歳。フラサイナ？フラサイナ。キーボーバンでててうれ。キー。ピン。MNSCO シリーズあるでしょ？I am a Blue. What will you call him in the show? यहाँ पनि छ उतापट्टि हुनु पर्ने पल्लो कर्नरतिर यो त सबै तलको भन्दा ठुलो हो यो त आउनु छ त धेरै अन्त ठाउँको भन्दा धेरै ठुलो छ कि ठुलो छ यो अलिकति चोइसको पानी छ भन्ने आशा गरेको दामी आछ त दाई भाउजूलाई इन्टरभ्यू पो लिँदै जानु पर्यो ओहो के दाइ आज वेस्टफिल्ड आएको हजुरलाई कस्तो लाग्छ एकदम राम्रो रहेछ यहाँ त सपिङ सेन्टरहरू होइन हजुरलाई ठुलो एरिया रहेछ हजुर धेरै घुम्यो होइन राम्रो लाग्यो हजुर सपिङ गर्ने एउटै ठाउँमा सबै चिजहरू पाउने होइन लुगाफाटादेखि लिएर सबै यहाँ लेडिज लु जेन्ट्सको सबै पाउने रहेछ राम्रो भयो हजुर हुन्छ नि मामा लु जाउँ घुम्दै घुम्दै तिमी उतापट्टि क्यामेरा निकालेको भाग्नु भयो बाउ क्यामेरादेखि डराउनुहुन्छ क्या अनि यो राम्रो छ अस्ति मैले निकै ठुलो एरिया रहेछ है एरिया ठुलो रहेछ जे पनि पाइने एकै ठाउँमा हजुर
अनि खानापिना देखि लिएर ब्रेकफास्ट चिया कफीदेखि लिएर सबै सबै काम त्यस्तो गऱ्यो भने चाहिँ सेल्फी अलिक टाढो हुन्छ कि राम्रो देख्छ है अनि हलिन आज दाइ हामी अब वेस्ट फिल्ड सपिङ कम्प्लेक्स घुम्न आएको अब कति बेलासम्म घुमिन्छ होइन अब बेलुकैसम्म घुमिन्छ होला आज त वरिपरि अब यसलाई सबै चक्कर चाहिँ लाउनुपर्छ एक चक्कर लगाएर जानुपर्छ हजुर यो गाडी पनि राखेको छ यस्तो मजाको के यो ऊ के यो गाडी चाहिँ राम्रो छ हजुर ए राम्रो छ आज मन्डे त हो तर मन्डे भए पनि भिडभाड त बाक्लो छ है बाक्लो छ बाक्लो कहाँ कहाँदेखि आएको मान्छेहरू है सबै यहाँ लन्डनभरिको मान्छे अब सबै यहाँ थुप्रै दुइटा छ एउटा पुरा स्टाफ कमाएको छ एउटा यहाँको चाहिँ ठुलो हो एउटा ठुलो एरिया एकदमै ठुलो हो अब कहाँदेखि कहाँसम्म हेरौँ न हजुर राम्रो छ यो के अरे अलिकति समय लिएर आयो भने चाहिँ घुम्न राम्रो छ कि टाइम पास पनि हुनेछ टाइम पास हुने भेराइटी हजुर सामान पनि भेराइटी पाएन हजुर यस्तो हुनु त अब कि धेरै समय लाग्छ त यस्तो हजुर अब हाम्रो भाटभुटिनीले पनि अब गर्नु खोज्नु भएको छ यस्तै भएको छ होइन उहाँले पनि यस्तै खोजिराख्नु भएको छ तर अब त्यही त गर्दै हुनुहुन्छ हजुर यसरी गर्नुभएको छ हजुर नेपालको लागि त एकदमै ठुलो हो नि त त्यो त नमुना त नमुना लिनुभएको छ नमुना एकदमै नमुना अरू भन्दा त्यो विराटनगरको चाहिँ धेरै राम्रो छ ठुलो एरिया पनि है इटालीको जानुपर्छ मैले यसरी गर्नुपर्ने भएको जनतालाई सेवा गर्नु खोज्नु भएको तर के भन्ने त्यस्तै हो जनतालाई सेवा पनि अनि स्टुडेन्टलाई चाहिँ अहिले चाहिँ फेरि हप्ता हप्तामा चाहिँ नै फेरि तलब दिने योजना गरेर उहाँले चाहिँ धेरै राम्रो प्रोसेसिङ गर्दै हुनुहुन्छ विद्यार्थीहरूलाई पढाउने मान्छेलाई चाहिँ अब कसरी इन्करेज दिने विद्वान बनाउने भनेर चेक गर्नु पऱ्यो हुन्छ दाइ यहाँ वेस्टफिल्डको उसमा एटिएममा पैसा निकाल्दै हुनुहुन्छ अब यता हो र भन्दै नि कस लाउँदैछ त्यही त यहाँको त यस राम्रो आउँछ गाडी त उता ए हो आज वेस्टफिल्ड सपिङ कम्प्लेक्स घुम्न आएको अब आज
राम्रो बनाछ हौ दाइ, राम्रो बनाछ, हजुर दामी छ, स्टाइलिस रहेछ यार। हजुर सबै सन बाहिरको स्काई लाइट दिएको छ, धेरै हुन्छ स्ट्यान्डर्ड छ कि सबै घुम्यो होइन त बजार त है घरभित्र घरै घर